हरेक वस्तुको तीनटा अवस्था हुन्छ रे विगत वर्तमान र भविष्य हामी वर्तमानमा योजना निर्माण गरेर हामी भविष्यको यात्राको तय गरिरहँदा एकचोटि हामीले विगतलाई अलिकति डुबेल्की मार्नै पर्छ समीक्षा गर्नै पर्छ किनकि हामी विगतमा कहाँबाट हामी यहाँसम्म आइपुग्यौँ यसको ठिक ढङ्गले समीक्षा गर्न सकेनौँ भने वर्तमानमा ठिक योजना बन्दैन र भविष्यमा हामीले सही योजनाका साथ हामी अगाडि बढ्न सक्दैनौँ तसर्थ हामीले तामसालिङको कुराकानी गरिरहँदा यति बेला तामाङ नेपालको पूर्वदेखि पश्चिम हुँदै देशदेखि विदेशसम्म विभिन्न सन्दर्भमा फैलिसकेको छ तथापि हाम्रो मातृभूमि भनेको चाहिँ पुर्खौली थरी भनेको चाहिँ तामसालिङ नै हो र तामसालिङलाई हाम्रो पुर्खाहरूको भाषामा भन्नुपर्दा यसलाई लयुङ पनि भन्ने रहेछ मारियुङ पनि भन्छ जस्तो मलाई लाग्छ यो देवभूमि पनि हो यो स्वर्णभूमि पनि हो यो जताबाट हेरे पनि विश्वले मूल्याङ्कन गरेको छ कि विश्वको सुन्दर देशहरूमध्ये एउटा नेपाल सुन्दर देश हो र सुन्दर देशको एउटा भाग तामसालिङ हो जसको माथिल्लो भेगमा हामीले हेऱ्यौँ भने हामी झुमगङहरू पाउँछौँ हामी थुप्रै गोसाईकुण्ड भैरवकुण्ड पाँच पोखरी जस्ता हामी कुनै कुण्ड देख्छौँ थुप्रै हिमनदीहरू बगेको छ म व्याख्यातिर गइनँ त्यसकारण यो लायुल नै हो यो मारियुल नै हो र यो लायुल र मारियुलमा हाम्रो आख्यदाङ्गुहरूले एक समयमा राज्य सञ्चालन गर्नुभयो पखनी सेमजोङ झारलाङ लच्याङ तिमाल अल्छ्यु लगायत थुप्रै ठाउँमा राज्य गर्नु अब यसरी राज्य सत्ता सञ्चालन गरेको हाम्रो खलकलाई समयको अर्को पिरियडमा आइपुग्दा शासकहरूले हामीलाई पिपाभन्दा माथिर जागिर नदिनु भन्ने ठाउँमा झारिदियो भन्नुहोस् त हाम्रो सगरमाथाको शिखरबाट हाम्रो सगरमाथाको फेदीमा झारिदियो र फेरि हाम्रो आख्यदाङ्गुले जसरी यो मारियुलमा लयुलमा जसरी राज्य सत्ता सञ्चालन गर्नुभएको थियो हामी ती पुर्खाहरूको हामी सन्तान हौ त्यसकारण हामी फेरि एकपटक अगाडि बढ्नुपर्छ भन्ने योजनाका साथ कतै आन्दोलन भला कतै सङ्घर्ष भला कतै युद्ध भला यहाँ गर्दा अलङ्का बुझ्ने कान्बा ताम्बा लामा भुम्बो लाप्तला जीवहरू हुनुहुन्छ मैले साङ्केतिक रूपमा मात्र मैले राखेँ कुनै आन्दोलन सामाजिक भयो होला कुनै सांस्कृतिक भयो होला विभिन्न खालको आन्दोलनहरूको प्रतिफल सम्भवतः इतिहासमा पहिलोपटक तामसालिङ सत्ताको अभ्यास पनि हो खुसीको कुरा गर्वको कुरा र संयोगको कुरा आज यो मञ्चमा तामसालिङको प्रमुख हितबार तामाङ जो पूर्व मन्त्रीको रूपमा पनि चिनिन्छ यो मञ्चमा हुनुहुन्छ यसरी हामीले एकातिर पुर्खाले राज्य सत्ता सञ्चालन गर्नुभयो तिनै पुर्खाको हामी खलकलाई पिपाभन्दा मात्र जागिर नदिनु भन्ने बोलायो हामीलाई त्यति तल झार्यो भर्खरै हाम्रो बम जनासङ्घले भन्नुभयो सामाजिक रूपमा कत्रो विभेद खप्नु परेको कुरा भने फेरि हामी त्यो स्थितिमा रहेनौँ फेरि हामी सचेततापूर्वक अगाडि बढ्यौँ हामी आन्दोलन गर्दै सङ्घर्ष गर्दै अभियान सञ्चालन गर्दै हामी यहाँसम्म आइपुग्दा हामीले के उपलब्धि गर्यौँ र के गर्न सकेनौँ यो आजको उपस्थिति मलाई एकदम खुसी लागेको छ यो विगतको भन्दा फरक छ यहाँ तपाईँहरू तामाङ संस्था जति पनि तपाईँको चाहिँ छ त्यो सबै संस्थाको चाहिँ यहाँ तपाईँहरू प्रतिनिधित्व उपस्थित हुनुहुन्छ र तपाईँ एउटा सङ्घीय गणतान्त्रिक मुलुकको एउटा सङ्घीय ढाँचामा फेरि यो समिति तपाईँहरू गठन गर्दै हुनुहुन्छ त्यसकारण एकातिर हेर्दाखेरि यो सङ्घर्षको आन्दोलनको प्रतिफल नेपालमा यति बेला गणतन्त्र त सङ्घीयता स्थापना भएको छ एकल भाषा एकल तपाईँको धर्म संस्कृति भएको मुलुकमा यति बेला बहुजाति बहुभाषी बहुसांस्कृतिक मुलुक समानुपातिक समावेशी संविधानमा पनि उल्लेख छ यो हाम्रो प्राप्त उपलब्धि हो यो उपलब्धिमाथि के खालको षड्यन्त्र हुँदैछ त्यो पनि हामी जानकार छौँ र सम्भवतः यही कुरालाई मध्यनजर गरेर फेरि हामी एउटा अभियानको थालनी गर्दैछौँ हामी जहाँ आइपुगेका छौँ जे उपलब्धि गरेका छौँ हामी गर्व गरौँ मलाई के लाग्छ भने वास्तवमा जागरणको हिसाब किताबले
सचेतता को हिसाब किताब ले माहौल को हिसाब ले भन्ने भने तामाङहरु धेरै माथि आइपुगेछ जस्तो लाग्छ लोसारमा टुलीखेलमा 1 लाख मान्छे बोलाइरहनु पर्दैन त्यसभरि लोसार मनाउनु पर्छ भनिरहनु पर्दैन त्यसदेखि विदेशसम्म लोसारको चाहिँ तपाईको चाहिँ ठूलो तपाईको माहौल हामी सिर्जना भएको देख्छौं टुलीखेलको भन्ने हो नि चारवटा ढोकाबाट न हामी भित्र जान सक्छौं न बाहिर आउन सक्छौं यसलाई सकारात्मक ढंगले लिनु पर्छ सवाल अब कुरा कहाँ आउँछ भनेर भन्दाखेरि अब यो समुदायमा जुन खालको एउटा जागरण पैदा भएको छ हिजो हामीलाई तामाङ भन्न गाह्रो लाग्थ्यो आज हामी गर्व गर्छौं आफ्नो भाषा धर्म संस्कार संस्कृति प्रति या पूर्वक मान आवरी भनिसक्नु भयो अब सवाल यो जागरणलाई यो माहौललाई अब यो सचेतनालाई हामीले आन्दोलनको चाहिँ एउटा उचाइमा हामीले लानु पर्छ र अधिकार प्राप्त गर्नु पर्छ भन्ने सवाल हो जस्तो लाग्छ मैले धेरै कुरा राख्ने भन्दा पनि यिनै कुराहरू यहाँसँग राख्दै हामी यात्रा तय गर्दा हामीले जोस मात्र निकालेर हुँदैन होस पनि पुर्याउनु पर्छ हामी पुर्याइ पनि राखेका छौँ र म तपाईँहरू सामु एउटै उदाहरण दिन चाहन्छु हामी लडाइँ लड्ने बेलामा यहाँ सोराम सिंह साङ्गन काँधेर हुनुहुन्छ पछाडि हुन्छ उमा पछाडि हुन्छ सूर्यमान दोङ पूर्व मन्त्री हुनुहुन्छ हाम्रो सोरामजी नेता हुनुहुन्छ म दावा तामाङ बोलिरहेको छु हामी तिनजना आन्दोलनको राम लक्ष्मण र भरत हो अहिले हामी तिनजना तिर्दिर छौँ राजनीतिको अर्को नाम यही हो राजनीतिको अर्को नाम यही हो राजनीति सिधा रेखामा जाँदैन यसमा भयङ्कर षड्यन्त्र हुन्छ छलछाम हुन्छ हामीले गुनासो बोकेर हुँदैन त्यही भएर म यो उज्यालो अनुहार बोकेर तपाईँहरूको अगाडि बोलिरहेको छु यहाँ गुनासोले हुँदैन यहाँ यो षड्यन्त्र छलछाम विरुद्ध हामी लडेर हामीले जित्नुपर्छ हामीसँग त्योभन्दा अर्को उपाय हुँदैन त्यसकारण राजनीतिको अर्को नाम भनेको छलछाम पनि हो राजनीतिको अर्को नाम भनेको षड्यन्त्र पनि हो र अरू के शब्दले विभूषित गर्नुपर्छ त्यो अहिले हामी जे प्राप्त गर्ने भनेर हामी भनिरहेका छौँ यसकारण अङ्ग्रेजको विरुद्ध मैले दुई दिन अगाडि सिन्धुलीगढी युद्धको बारेमा हिजोले युट्युबमा हेरेका थिएँ अङ्ग्रेजको सेनालाई सिन्धुलीको ढुङ्ग्रेबासभन्दा अगाडि बढ्न दियो अरे पौवागढीभन्दा अगाडि बढ्न दिएन अरे बिचमा पारेर हान्नेले अर्को शक्ति नआओस् भनेर एकतिर मित लागेको छ अर्कोतिर ससुराली बनाएको छ र त्यति बेला युद्ध मात्र लडेको छैन मान्छेले मात्र युद्ध लडेको छैन अरिङ्गाले पनि युद्ध लडेको छ नेपालको सिस्नोले पनि युद्ध लडेको छ त्यही भएर अङ्ग्रेजले भन्यो नेपालको मान्छे मात्र देशभक्त होइन किरा पनि देशभक्त रहेछ झारपात पनि देशभक्त रहेछ भन्छ यसमा भयङ्कर छलछाम षड्यन्त्र हुन्छ यसकारण हामीले पनि राजनीति सँगसँगै कुटनीति यो आन्दोलनमा हामीले कता सन्तुलन मिलाउनु पर्ने सर्कसमा एउटा डोरीमा मान्छे हिँड्छ हिँड्दाखेरि दाहिने हात ब्यालेन्स गर्नुपर्छ देब्रे हात ब्यालेन्स गर्नुपर्छ अगाडि पछाडि यो कुरालाई हामीले नेपालको पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म विगत वर्तमान र भविष्य अघि हाम्रो मुक्त सरले पनि भन्नुभयो हाम्रो आत्मगत स्थिति वस्तुगत अवस्था यो सबै कुरालाई ख्याल गर्दै अन्तिममा म फेरि एउटा उदाहरण दिन चाहन्छु फुटबलमा राष्ट्रमा किपर हुन्छ त्यसको अलि अगाडि तपाईँको ब्याक साइडको खेलाडी हुन्छ त्यहाँ मिडल खेलाडी हुन्छ त्यस पछाडि फरवार्ड हुन्छ यो सबैको तालमेलको परिणाम गेम जित्ने कुरा रहेछ मैले धेरै कुरा राख्ने भन्दा पनि हाम्रो तामाङ समाजको सबैभन्दा जानेको बुझेको र तामाङ संस्कार संस्कृतिको विकास गरेको र सञ्चालन गर्दै आएको सम्हाल्दै आउनुभएको नेतृत्व गर्दै आउनुभएको यहाँ सबै व्यक्तित्वहरू लामा भोम्बो गान्बा ताम्बा लाप्ताबा लाबुन तपाईँहरू यहाँ सबै हुनुहुन्छ र अब यस्तो होस् अहिले त हाम्रो गीत जागरण आयो कलाकार अघि हाम्रो फुलकुमार आशाङले पनि बोल्दाखेरि तपाईँ एकदम खुसी हुनुहुन्थ्यो अब खुसी मात्र होइन अब यसले अर्कै खालको माहौल सिर्जना गर्नुपर्छ दम्फु देख्ने बित्तिकै अलिक भूकम्प पैदा होस् गीत गाउने बेलामा नातिहरूले धुलो उडाउँछ धुलो उडाउने मात्र होइन भूकम्पै पैदा गराउनुपर्छ यस्तो खालको एउटा चाहिँ माहौल सिर्जना होस् म यिनै कुरा यहाँहरू सामु राख्दै अलिकति समय पनि लिएँ म क्षमा पनि माग्दै यहाँ धेरै पूर्वोक्त महानुभावले राखिसक्नु भएको छ र अब हाम्रो गान्बा
मान्य दाई नै हुनुहुन्छ पूर्व मन्त्री जी हुनुहुन्छ उहाँले अझ कुरा राख्नु हुन्छ म इनी कुरा राख्दै म त एउटा थ्योरी बनाएर हिँडेको छु सके असारको पैसो असारमा लिउँला नसके साउनमा लिउँला नभए अर्को वर्षको असारमा लिउँला सकेन भने 5 वर्ष पछाडी लिउँला किनकि आखे दाङ्गोले के भन्नु भएको छ भने एला नम्सला यसो गल्लामसला खला खला यसै खान्छ यसले नै खान्छ एला यसकारण यहाँ गुनासो हुँदैन गुनासो हुँदैन सवाल हैन हाम्रो आखे दाङ्गोले हाम्रो भुम्बो हैन रेम्बर्जेले भन्नुहुन्छ नि हैन पूर्व पश्चिम उत्तर दक्षिण तपाईको स्यार लुप लोजन हैन सबैतिर तपाईको चाहिँ देवी देवतालाई खुशी पारेर अगाडि बढ्नु पर्ने कुरा रहेछ यसकारण नेपालको भौगोलिक अवस्था नेपालको तपाईको समुदायगत अवस्था हाम्रो पनि तपाईको चाहिँ आत्मगत स्थिति यो सबै कुरालाई विचार गरेर यो राजनीति भनेको त 2 गुना 2 5 हुन्छ रे 4 हुँदैन रे हैन यसकारण यो कुरालाई ख्याल गरेर यो तपाईहरुको संघीय यो रामसालिङ संघर्ष समिति अगाडि बढ्नु हुनेछ म हिजो पनि तपाईहरुसँगै थिए आज पनि म तपाईहरुसँगै छु र भोलि पनि म तपाईहरुसँगै रहने वाचबद्धता प्रतिबद्धता जाहिर गर्दै म आफ्नो भने यही टुङ्ग्याउँछु नमस्ते बसुथा